त्यो टावर भएको त्यो काठमाडौँ हो? त्यो काठमाडौँ त्यो बाढ लागेपछि काठमाडौँ जिल्ला भयो सर। यतापट्टि धादिङ भयो। तपाईँको तरकारी यहीँदेखि त्यहाँ पुर्याउन सकिराख्नु भएको छैन? छैन, मैले त्यो लानी नै धार्क्यो। मलाई तरकारी बजारको लानी सिस्टमै छैन, यहीँ धार्केमै दिने हो। मैले उहाँ लाने ठामै पाउँदिनँ त, अब राख्नै दिँदैन त। त्यहाँ मैले लगेँ तरकारी राख्नु दिँदैन, यहीँ बिचौलेलाई नै धार्केमै दिने हो। यो सित्तै भयो नि, अब बारी त हाम्रो पन्छिँदैन, कसैले आएर उठाइदिएको भए कमसेकम यो बारी गनाएर त बस्ने थिएन नि। धादिङ जिल्लाको धुनेबेसी नगरपालिका वार्ड नम्बर 4 अन्तर्गतको 12 विषयमा आइसकेका छौँ। यदि राजधानी काठमाडौँबाट कुरा गर्ने हो भने धुनेबेसी नगरपालिकाको धार्के जुन हाइवेमा पर्छ 26 किलोमिटर पर्छ र त्यो धार्केबाट यो ठाउँ जहाँबाट म अहिले बोलिराखेको छु लगभग 8 देखि 10 किलोमिटरको दूरीमा यो ठाउँ, यो 12 विषय ठाउँ पर्छ। किसान यति बेला वर्षभरि लगाएको तरकारी यति बेला फरानी गर्दैछ। आखिर यो सब कसरी भयो त? आखिर किसानमाथि यति ठुलो जुन वर्षभरि बाली लगाउँछन् त्यसलाई बेच्छु र त्यसबाट म घरबार चलाउँछु, आफ्नो परिवारको जीविका चलाउँछु भनेर सोच्ने किसानमाथि यति ठुलो वज्रपात कसरी आइपुग्यो? हुन त सरकारले यो लकडाउनको अवधिमा लकडाउन भएदेखि झन्डै 4 अर्बभन्दा बढीको तरकारी भारतबाट ल्यायो, तर राजधानीदेखि केही किलोमिटरको दूरीमा रहेको यो धादिङको तरकारी राजधानी भित्रिन सक्दैन भने हामी के भन्ने? काठमाडौँमा झन्डै अहिले बजारको यदि खुद्रा मूल्यको कुरा गर्ने हो भने 50 रुपियाँसम्ममा बिक्री भइराखेको छ, तर यो काउली किन्ने कोही पनि छैन। तपाईँको नाम के हो? मेरो नाम मङ्गले सार्की हो सर। किन यो तपाईँ यो अहिले काउली फरानी गर्न लाग्नु भएको? अब यो लकडाउनको कारणले गर्दाखेरि बिक्दै नबिक्ने भएको कारणले गर्दा अब खेत पनि खुला गर्न पर्यो, अर्का खेत, अब अर्का पैसा पनि तिर्नु पर्यो र अब यो काउलीलाई चाहिँ अब यसलाई काम नलाग्ने भइसकेर नबिक्ने नै भइसकेपछि र लाने ठामै नभइसकेपछि त अब यसलाई नष्टै गरेर अब के लाउने हो कि भन्ने सोच गरेर हो सर। मैले लगभग काउली 21 रोपानीमा लगाएको थिएँ। 28,000 बिरुवा लगाएँ। त्यसमा मेरो खर्चा बर्चा सबै मेरो 3 जना बरी छोरो गरेर 3 जनाको बाहेक 4,25,000 मेरो खर्च भएको छ। बेच्ने कुरामा मैले जम्मी 37 कुन्टेल लगेँ। 37 कुन्टेलमा पनि मलाई 5 रुपियाँले पैसा दिन्छु भने व्यापारीले त्योभन्दा विकल्प अनि मैले लान छोडिदिएँ र गाडी पनि पाइनँ र लान पनि छोडिदिएँ। भनेपछि 37 क्विन्टलको कति रुपियाँ तपाईँको आयो? मलाई हिसाब गर्दाखेरि 37 कुन्टेलको उहाँले भन्नुभएको छ 16,500 चान्चुन आउँछ भन्नुभएको छ। अब मेरो गाडी भाडै 37 कुन्टेलको 7,000 चान्चुन गाडी भाडा हुन्छ। अब खेताला मैले त्यो काउले काट्दा 10 बजे पुर्याउनलाई 5 जना 6 जना खेताला हालेँ र त्यो पैसा दिन नपाएर म तनावमा छु। अब अहिले अब यही हो र खेतालालाई चाहिँ अब के गरिदिने भन्नेमा छु सर। म काउली नै लगाएको थिएँ 21 रोपानीमा। अब चाहिँ खुर्सानी र काँक्रो लाउँछु है भन्ने सोच बनाएको थिएँ,
त्यो पनि अब मसँग पैसा छैन, अब यसलाई खेतै रोप्ने हो, अब के गर्ने हो, त्यसमा ठेगानै भएन। 8 रोपनी मेरो आफ्नै हो, 13 रोपनी चान्चुन चाहिँ मैले लिजमा लिएँ। लिजमा लिँदा वर्षको कति तिर्नुपर्छ? अब वर्षको चाहिँ ठ्याक्क उहाँले तोक्नु भएको छैन, मेरो विचारमा लगभग 2 जनाको गरेर 70,000 जति दिनुपर्छ कि अब त्यो उहाँहरूले छुटकारा केही दिनुभयो भने दिनुभयो होला, नभएदेखि अब सल्लाह अनुसारबाट मात्रै जानुपर्छ सर। मन त दुखेर त भित्र त कति रोएर छ, भातै खान मन लाग्दैन नि। अब बच्चा सानसाना छन्, अब त्यो 2टा नातिनी छन्, के लिएर आइदिने भन्छन्, हाम्रो काउली कहिले लाने भन्छन्, त्यहाँ त अब के झुन्डेर मर्नु कि फालेर मर्नु त भइरहेछ नि। अब छोरो बालाका अस्ति भर्खर अपरेसन गरेको, यो भर्खर 23 वर्ष हो, अपरेसन गरेर 1.5 लाख खर्च गरेर दुःख गरेर गरा हो। अब कुन ठाउँमा लाउने त? नेपाल सरकारले पनि अहिले अब केही लगानी केही स्रोतहरू दिन्छ, अनुदानहरू आउला भन्ने सोच पनि होला थियो र अब नष्ट भएको छ। अब मेरो आफ्नो सोच र मेरो आफ्नो दृष्टिले चाहिँ के देख्छ भने चित्त त दुख्ने कुरोमा त घरै नजाउँ, अब यो खेतमा नै नआउँ। पनि छैन, मैले वैशाख 2 गतेबाट म यो खेतमा टिके पनि छैन। अहिले खरानी गर्न आएँ। अब काउली लाउने सोच बनाएको थिएँ। पोहोर मैले काउली बेचेर बासु सरको संस्थाबाट 1.5 लाख लिएर काँक्रो लगाएको थिएँ। काँक्रो लगाउँदा पोहोर 4 लाखको बेचेको थिएँ यो खेतमा। अब अहिले चाहिँ नष्टै भयो, पैसा 1 रुपियाँ आएन भन्ने भयो। मेरो हातमा परेको भने छोराले बाइकमा तेल हाल्नलाई 1000 र मैले खाजा खानलाई 200 रुपियाँ दाम लिएको छु, नत्र 1 रुपियाँ दाम मेरो हातमा परेको छैन। उहाँले भन्नुभएको छ पहिले नै आइजो भन्नुहुन्छ। अब त्यो भाडा दिने सबैलाई जाने कि नजाने कि के गर्ने? लागेको खेती यो बालाका बच्चा जस्तै नै लाग्यो मलाई। यसलाई मैले यति राम्रोसँग हुर्काए हो। यसलाई राति पानी माग्दाखेरि यो हाम्रो यो खोल्सा पानी भने हाम्रो पालो हुन्छ, पालोमा चाहिँ तपाईँ भनेपछि राति पनि बत्ती बालेर पनि यहाँ पानी लगाएको छु। अनि फलिसकेर तनाव भइसकेपछि यो नष्ट गरेर बरु यो 12-20 साथीहरू सबै मेरो साथीहरूलाई चाहिँ तपाईँहरू खानुहोस् है भन्दा पनि मेरो यो 12-20 साथीहरू पनि नलाने। तपाईँको धेरै मिहिनेत भयो, धेरै दुःख भयो, त्यस कारणले हामी खाँदैनौँ भन्नुहुन्छ। अनि धेरै त पारीतिरबाट लानुभयो त्यो पारीखेतको चाहिँ, पारीखेतको त धेरै नै त्यो सबै नै लिएर गएको हो। मैले फ्रीमै दिनुभयो? फ्रीमा। अब किन लिने पैसा लिएर चाहिँ मैले कति लिने त पैसा? अब त्यो न जस्तो जोख्ने बाटो छ। उहाँहरू त भन्नुहुन्छ हामी त्यसै खाँदैनौँ भन्नुहुन्छ। मैले 20-30 लिएर त त्यो मेरो आफ्नोलाई त अलिकति आशिक त मिल्ला नि केही भन्ने सोच गरेँ। यो काउली कति केजीको रहेछ एउटा काउली? मैले छानेर काट्दा त 3.5-4 पनि पुग्छ यो काउली। तर एक रेटमा मैले 2.5 किलो भन्दा घटी चाहिँ एउटा काउली पनि हुँदैन भन्ने अनुसन्धान गरेको थिएँ। त्यस्तो काउली फलेको थियो अहिले। अब मैले लगाएको भने 23 बोरा यो देशी मल भन्छु म, देशी मल 23 बोरा देशी मल हालेँ। त्यसबाट वस्तुको मल यहीँ किनेर 3 टिप लिएर आएँ। माधा रिमिसित 3 टिप 300 बोरा कुखुरा मल लिएर आएँ। र त्यसमा औषधिहरू भने चाहिँ अब छोराले नै लिएर आएको छ। मेरो दाइ के अरे मेरो साहेबको दाइको पसलबाट लिएर आएको छ। कति उधारो बाँकी छ त्यहाँ के होला त्यो छोराले नि थाहा छ, मलाई थाहा छैन। छोरो त्यति गफ पनि गर्न नसक्ने भएको छ अहिले। अब किनभने किन बोलिरहनु, के बोल्दा के हुन्छ भन्ने कुरो, कहाँ जाने के गर्ने भन्ने कुरो। पैसा माग्नेदेखि विकल्प कोही पनि छैन। खेतालाले त मैले 40 रुपियाँ किलो बेचे भए पनि खेतालालाई दिने भनेको पैसा त त्यति नै हो नि। अब बिहानदेखि आएको 1000 र आइमाईलाई 500 मात्रै हो। अब मैले 40 मा बेचे भने त उसलाई दिने त त्यति थियो नि। त्यसो हुनाले चाहिँ मैले जताबाट पनि जहाँबाट पनि जुटाउनु पर्छ। र अब मेरो पूर्जा बसेको छ, मेरो खेलो पनि छैन। अब पूर्जा डिपोसमा राखेको छु, किस्ता तिर्ने हो। डिपोस ब्याङ्कबाट यो फाइनेन्सै भन्छ होला त्यसले, त्यहाँ लिएर गएर राखेको छु। मलाई अब दृष्टिबन्धकी जिल्ला गरेको छ, त्यहाँ पनि 8-9 हजार रुपियाँ खर्च कति गरेको छ मलाई थाहा छैन, त्यो खर्च भएको कुरो। यो पनि अब फरानी गर्ने बेला भयो होइन? सबै यो त सबै नष्टै हो, यिनीहरू नष्टै हो। यिनीहरूलाई त अब कामै हुँदैन। यो अब यो लाने भन्ने सवालको यही भाइ साथीहरूले खाए भने खाएनन् भने यो नष्ट गर्ने हो। नष्ट गरेर अब सकिँ भने अब पैसा छैन, पैसा भने छँदै नै छैन, मसँग चिया खाने पैसा पनि छैन। जस्तो नष्ट गर्नको लागि त अब त आफै सकिँदैन होइन? आफै त सकिँदैन। अब यसको लागि पनि त मजदुर राख्नु पर्यो। हजुर, अब फेरि पैसा पर्छ। फेरि पैसा पर्छ। अब यो सबै नष्ट गरेर सफा बनाउनलाई मलाई करिब 50,000 को एक रेट आउँछ। त्यो पारी देखिएको जति जम्मै हो, त्यो खेत गर्नुभन्दा माथि जम्मै हो, त्यतापट्टिका त्यो घाँसले छोपिया हो, त्यहाँ लगेर बढी सिद्धिया हो। अब योभन्दा सानो हुने काउली त अझै यसको त बाउ त पारी थियो, अझै यसलाई अलि लास्टा पानी अलि लाउन ढिलो भएछ।
यो मैले पारस काउली लाएको हो। पारस काउली यो चाहिँ पारस जातको 3 थरी छोराले लिएर आएर लाएको। डेबिटु मस्टिक लाएको हो। 3 थरी लाउँदाखेरि 3 थरीको सवालमा नै नष्ट मेरो भयो नै। मेरो 10 लाख रुपियाँ दाम गयो। मैले 10 लाख कमाउने त बाटै रहेन। जीविकोपार्जन कसरी गर्ने होला त अब साँच्चै हो भने मान्छे झुन्निने भने बिख खाने भने पैसा तिर्न नसकेपछि रहेछ। छोरछोरीको माया त छँदैछ। बाबुआमाले हामीलाई हुर्काउनु भयो, यसै गरी हुर्का होला भनेपछि यो छोराले गरेको दुःखको पीडा लाग्छ मलाई ज्यादा। कुनै बेला पनि ग्यास्ट्रिकको व्यथा छ, कुनै बेला पनि भात खाँदैन र अनि पेट दुखो भनेर आफैले मल बोकेर धेरै कष्ट गरेर बोराको खेत त बोक्न सक्दैन त। अनि वस्तुको मल किनेर ल्याएर छ, गाडी अनलोड गर्नु लोड गर्नु गरेर गरेको कारणले भन्दा नि काउली र बरीको र छोराको चाहिँ साह्रै पीडा, राति निद्रा लाग्दैन। अनि खबर सुन्छु यस्तै यही लकडाउन कहिलेसम्म होला त भनेपछि अहिले त लकडाउन जहिले सुकीसँग होस्। अब रुनै पर्ने हुन्छ र रुनै पर्ने अवस्थाले भयो नि। अब मेरो हातमा 10 लाख रुपियाँ दाम त अहिले त मेरो आइसक्यो दाना हो नि। यो पहिल्यै नष्ट भइदिए भए मलाई यति पीडा हुँदैन थियो होला। अब रोएर पनि अब हाँस्नु परेछ। अब त मलाई अन्त्यम भइगयो नि। अब अठामै छैन। अब घर हेरो खाने सामान छैन। अब 2-4 पोका धान होला त्यति हो, अरू केही पनि छैन। अब अनि त तनापे त भयो नि, मर्ने कि गरेर खाने त। लगानी गर्न धानको बिउ किन्ने धरै पैसा छैन मसँग। धानको बिउहरू किन्ने पैसा छैन मसँग। मल किन्ने जहाँसुकै जाओस्। अब छोराले 10,000 उधारो बालकृष्ण सरकै मेरकै दाइ काँडा उधारो लिएर आएको छ। 2 बाग छ काँक्रो। त्यो पैसा अब उहाँहरूलाई कसरी लैजाने र के गर्ने। अब त्यो काँक्रो लाउने भनेको छ, कहाँबाट ट्र्याक्टर ल्याउने, कहाँबाट जोत्ने, यो नष्ट गर्नलाई छुट्टै पैसा लाग्यो भनेपछि त म त अब डुब्ने कुरोमा त 15 लाखको हाराहारीमा आइसक्यो नि। सम्झेर छोराले भात खाँदैन। यताबाट खेताबाट काउली हेर्न अस्ति आएको थियो, भातै नखाइकन छोरो सुत्यो। अनि छोरालाई सन्चो भएन भन्नेमा भयौँ हो। अनि कसैले नि खाइएन भात। अनि भोलिपल्ट उठेपछि काउली सबै गयो। अब के हेर्ने, कहाँबाट तिर्ने पैसा भन्ने। त्यही छ। अब हामी किसान रुनु परेको छ। कहीँ जाने ठाउँ छैन, बेच्ने ठाउँ छैन। अब लैजाउँ, लकडाउन छ, गाडी भाडा तिर्ने पैसा किसानलाई आउँदैन। अनि हामी त अब रोएर बस्नु पर्यो नि सर। अब उपाय केही पनि छैन। न बिउ बिजन हामीलाई गतिलो पाउँछौँ हामीले। हामी अब बिसौलीमै पर्ने हो। अब हामीले किन्दाखेरि भने कति बिउै बिग्रेको हुन्छ। लगाइसकेपछि बिउै हुँदैन, गतिलो हुँदैन, त्यसै बिग्रिन्छ। त्यसो भएको कारणले गर्दा हाम्रो त अब सत्यनाशै भयो नि। अब हामी किसान जति त हामी गयौँ नि। अब केही उपाय नै छैन नि। छैन सर हाम्रो। अब यही हो। अब हालत यही हो। यो अस्ति फरानी गर्नुभयो। ओहो, भनेपछि यो सबैमा यो धान लगाएको पनि काउली थियो। यो धान लगाएको मेरो खेत होइन सर। तपाईँको धान अनि यो काउली जति यो सिरान पुछार। अनि त्यहाँ पोखरी खनिएको छु। त्यहाँ अहिले घाँसले त्यहाँ अलि छोपिया छ। त्यहाँ पोखरी खने। अनि यताबाट लाइनबाट लिएर त्यो पोखरी पानी। भनेपछि यो काउली लगाएको तपाईँको होइन? मेरो यसमा चाहिँ मैले सिमी लाउन खोजेँ हो। सिमी नभएर अनि सिमीको बिउ किन्ने पैसा नभएर यो यति चाहिँ अब बाँची राखेको छ। सिमीको पैसा नभएर, सिमी किन्ने पैसा नभएर। ओहो, बिउ किन्ने पैसा मसँग छैन। अब यही हो। यो सिमीको पनि लगभग 1.5 गरो हो यो। यसमा अब साथीहरूले अब खानुभयो होला, लानुभयो होला र मैले दिएरै खायो यो हजुरको। भनेपछि यो तपाईँको यता आउनुहोस् त। यो यहाँदेखि होइन? यो यतापट्टि यो धान लगाएको तपाईँको होइन? होइन, यो पारिपट्टिबाट त्यो गरोबाट त्यो नष्ट गरिसकेको भनौँ त्यो त्यसलाई। त्यो नष्ट गरिसकेको पहिलो निक्लिने काउली हो। यसलाई थर्पी गरेर लाटेँ मैले 3 लट गरेर। यो दोस्रो लटको हो यो र यो 3 लट लगाउनु भएको थियो। पहिलो लटको उता थियो त्यो त्यहाँभन्दा तलतिर त्यो 1 लटको। अनि योभन्दा माथि र यो गरोभन्दा बाहेकको 1 लटको यो नष्ट भएको यो माथितिरको हो। अनि यो र त्यो पारी यो 5 रोपानी र यो 3 रोपानीमा मैले
पछिल्लो लट वैशाखमा भाउ पर्छ कि भनेर यो यसरी लगाएको हो। अब यसरी लगाएकोमा अब सबै नै नष्ट हो। यो मैले लगेको भने त्यही 16,000 को 21 रोप्नीमा 16,000 को काउली बेच्नु भयो। 16,000 को यो भने यो सब भनेपछि यो सिजन अफको होइन, बे सिजनल तरकारी भनौँ न। हजुर, यो बी सिजन र यसले चाहिँ भाउ पर्छ भन्ने आधारबाटै मैले यसलाई लगाऊँ। अब अहिले गएर नष्ट गर्नु पर्यो। नष्ट गर्दा पनि अब रुन मन लाग्छ। अब उपाय काहीँ केही पनि छैन, ठाम छैन। अब लानलाई गाडी छैन, लकडाउन छ। फ्याल्नलाई पनि एकदमै गाह्रो भयो। फ्याल्नलाई पनि गाह्रो भयो भनेपछि यो फ्यालेपछि त यहीँ त यो कहाँ फाल्नुहुन्छ? अब यसलाई यहीँ कुड्काइदिन्छु र मेरो धारणाले यहीँ कुड्काइदिन्छु र फिजाइदिन्छु। यो फिजाउनलाई पनि पैसै लागिहाल्यो। अनि यसमा फेरि यो कुहिँदाखेरि यो मल हुन्छ कि यो यसमा किरा लाग्छ कि लाग्दैन? फेरि अर्को बालीले असर गर्छ कि गर्दैन? अब त्यो चाहिँ मैले एउटा सोध्नै पर्ने हुन्छ। त्यो मैले अनुभव मेरो छोरो त्यो एउटा इद्द नेउपाने भन्ने एउटा इजरायलबाट तालिम लिएर आउनु भएको छ। उहाँले आउनुहुन्छ। उहाँले हेरेपछि अब यसले फेरि अर्को नष्ट गरिदिन पनि सक्ला लाउन सकेको खण्डमा, अरू बाली लगाउने कुरामा अब गर्न सकिएला। तर सोध्नुपर्छ, हुने रहेछ भने चाहिँ यसलाई टुक्राएरै हालिदिने भन्ने सोच चाहिँ गरेको छु सर मैले। अब अरू चाहिँ उपाय नै छैन त। अब के गर्ने सर, यसलाई पन्छाउन पनि तार लाग्ने नै ठाउँ भने यसमा 4500 बिरुवा गएको छ। अब 4500 बिरुवालाई पन्छाउन पनि अहिलेको खेताला त लाग्छ नि, 8-9 जनै लाग्छ नि। यसलाई कुड्काएर गर्ने, पन्छाउन गर्ने, अब यसलाई गर्न त लाग्छ नि। अब लाउन पर्यो, नष्ट आफ्नै हातले गर्नु। एउटा जस्तो यो काउली होइन तपाईँको सिजनमै बिक्री भएको भए तपाईँको कति जति यसमा के छ भने अर्को बाली यो अहिले यो सकाएर अर्को बाली भइसक्यो हुन्थ्यो कि के हुन्थ्यो? यसमा मैले यो लान पाएको भएर सिजनमा चाहिँ लाउन पाए भए भाउ भने त अब खानीलाई महँगो छ, बेच्नेलाई सस्तो छँदैछ, त्यो छाम्मै रह्यो। मैले इन्ताका अर्को काउली काँक्रामा थाक्रो दिइसक्छु। किन भन्दा मसँग पैसा यही काउलीबाट हुन्थ्यो, मैले उता तिर्न पनि पाउँथेँ, अनि म विश्वासिलो पनि हुन्थेँ। अनि यहाँ मेरो छोराले पोहोरको वर्षको आधारमा अहिले थाक्रा हालिसकेर मसिना सुरु भइसक्थ्यो। ल अब भनेपछि जेठको 12-15बाट यहाँ भइसक्थ्यो, काँक्रो हुन थालिसक्थ्यो। भनेपछि यो दोस्रो लटको, यो दोस्रो लटको, यो तेस्रो लटको, त्यो बारीमा गइसकेपछि त्यो पहिला लटको, यो दोस्रो लटको त यो त खतमै भइसक्यो होइन? यो खट्टा नष्ट भएर कुहिएर गयो। कतिले साथीहरूले लानुभयो। अब यो माथिबाट गइसक्यो, यो भयो, यो पारी उतापट्टिका भए, यो यतापट्टिको यो त सबै हो नि सर। भनेपछि यो काउली दोस्रो लटमा पनि तपाईँको काउली ठुलै थियो? दोस्रो लटमा यो अहिलेको भन्दा दोस्रो लटको काउली ठुलो अहिलेको। भनेपछि अहिले तपाईँको 3 केजी 4 केजीको छ। अहिले फुल्दाखेरि पनि यो फुलेसी हल्को हुन्छ। यति कसिलो, यति यो दुधको तर जस्तो थियो यो काउली। यो एउटा काउली करिब 4 किलो एभरेजमा आउँथ्यो होला धारकी लाँदा। तर बजार निकाल्दाखेरि आउँथ्यो होला भने अहिले पनि यो काउली करिब 3.5 किलोभन्दा घटी छैन। अहिले यस्तो बिग्रिसकेपछि पनि बिग्रिसकेपछि यो 3.5 किलोभन्दा घटी छैन। अब यो अब यस्तो भएर गइरहेछ सर। अब यसलाई के गर्ने? अब यो त भनेपछि अब हामी यतापट्टि पहिलो लटकोमा जान्छौँ होइन? हजुर, पहिलो लटमा यो अब चलेसम्म यो यसमा अलिअलि तपाईँ के छ गाउँको मान्छेहरू पनि लिएर गयो खानालाई होइन? हजुर, गाउँको मान्छेले धेरै लानुभयो, मैले दिएँ। यतापट्टि यो तेस्रो लटको होइन? तेस्रो लटको भनेपछि यो पनि सबै यसमा 16,000 को यसबाट बिक्री गर्नु भएको? 16,000 भएको चाहिँ काउली यही हो। 16,000 भएको यो माथितिरबाट खानुभयो, साथीहरूले लानुभयो, दोकानबाट लानुभयो। दोक्रा लानु पर्यो दाइ के गर्ने भन्नुहुन्छ। अनि पैसा कति लिने भन्नुहुन्छ। मैले अब लिगेस 50-60 रुपियाँ हो, बरु साथीहरूलाई त्यसै नै लैजानुहोस्, मलाई परेन भनेर भने। र यो पहिलो लटकोमा मैले 16,000 काउली बेचेँ। अब त्योभन्दा विकल्प दोस्रो लटको बेच्नै पाइनँ। तेस्रो लटको त यहाँ सरहरूले देख्नु भएको छ। तेस्रो लटको त छोके होइन, यो खाना पनि कसैले लगेको छैन होला। कसैले माग्छन् लिएर जा भन्दा लग्या भए म भन्न सक्दिनँ। म चाहिँ यसमा खेतमा झर्दै झरिनँ वैशाखबाट चाहिँ। अब यसलाई मलाई हेर्न मन लाग्यो। यत्रो कृषि प्रधान देश भनेको छ हाम्रो, लोकतन्त्रबाट पनि संहितामा नेपाल गइसक्यो। यस्तो बेला पनि यो पीडा त पर्नु पीडा त मेरो जीवनमा पनि, मेरो बाबामा मर्दा पनि परेको थियो नि। त्यति पीडा भने मतलब मैले पोल्टिङ गरेर यस्तो बनाएको थिएँ यहाँ, यस्तो बनाएको थिएँ यहाँ, यस्तो थियो। अब यो जाँदाखेरि त पीडाको कुरो गरौँ भने त अब सकिन भने त परिस्थितिले त्यस्तै लिएर आयो भने त मर्न पनि परिदिन आउन सक्छ। अब घरमा चिठी काट्न थाल्छ, अब चिठी काट्नै पर्यो। मसँग पैसा भने मेरो बगालीमा होला 20-25 रुपियाँ, त्यति नै हो। अरू 1 रुपियाँ दाम मसँग छैन। अब बजार मेरो गएन, बजार जाने ठाउँ पनि छैन। हिजोको दिन पनि थियो के भने हिजोको दिनमा पनि हामी बिसाउलेको तनावमा हुन्थ्यौँ।
अब हामीले धारकै लाँदाखेरि उनीहरुले नै उ गर्ने हो। न त खानी मान्छेलाई सस्तो छ, न त बेच्ने मान्छेलाई महँगो छ। हामीलाई एउटा जीविकोपार्जन हुने बाटो थियो, हाम्रो बजार छैन। हाम्रो बजार छैन। बजार चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले हामीलाई जो हुनुहुन्छ उहाँले चाहिँ गर्देदेखि, बेच्ने वातावरण बनाएर सहज गर्देदेखि यसमा हामी खुसी हुने थियौँ। हिजोको दिन भन्नु कि पहिले यसभन्दा यो लकडाउन नभएको भए पनि तपाईँ घाटामा जानु? मैले घाटामा जाने कुरो भयो। किन भयो भने मैले त यहाँबाट लगेर त एउटा व्यापारीलाई दिनु पर्यो। व्यापारीलाई त्यसै व्यापारीले अब बिकिन भने हाम्रो जस्तै सामान आज बाँकी गरेर छोडेका छौँ। हामीले सामान धारकेमा लिएर गएर छोडेका छौँ भने बुटाल भैरवा कहाँ पठाउने उहाँहरूले पठाउनुहुन्छ, त्यो गाडी कहाँ बस्छ? अनि भोलिपल्ट बिग्रिया चाहिँ हामी किसान। धादिङको धुनीबेसी नगरपालिका वार्ड नम्बर 4बाट हामी 5मा आइसकेका छौँ र यो ढकाल खोलामा हामी आएका छौँ। र जसरी वार्ड नम्बर 4मा किसानहरूले आफ्नो काउलीको मूल्य नपाएपछि अहिले काउली फरानी गरिराखेको छ, अर्थात् काउली नष्ट गरिराखेको छन्। सित्तैमा पनि काउली कसैले लगिराखेको छैन, बजार भाउ छैन। र यो ठाउँबाट वार्ड नम्बर 4बाट झन्डै 25-26 किलोमिटरको दूरीमा काठमाडौँ पर्छ र यो ठाउँबाट कुरा गर्ने हो भने झन्डै 20 किलोमिटरको दूरीमा देशकै राजधानी काठमाडौँ पर्छ। तर यो ठाउँको तरकारी पनि काठमाडौँ भित्रिन सकेको छैन। किसानहरूको तरकारी बारीमै कुहिराखेको छ। र हामी खास गरेर यो ठाउँमा हामी टमाटरको कुरा गर्छौँ। र यो ठाउँमा हेर्ने हो भने टमाटर यो लकडाउन भएपछि किसानहरूले टमाटर खेतबाट टिपेनन् र अहिले बोट नै गलिसकेको छ। टमाटर पनि अब यहाँ यो ठाउँमा गनाइराखेको छ, कुहिएर गनाइराखेको छ। र यही बारेमा म यहाँका किसान, तपाईँको नाम? मेरो नाम गोविन्द हरियाल हो। यसै धुनीबेसी नगरपालिका वडा नम्बर 8 वडा नम्बर 5 यही ढकाल खोलामा बस्छु। कतिमा लगाउनु भएको छ? कति तपाईँको रोपनी छ? यो चाहिँ अहिले भन्नुपर्दा 4 रोपनी 5 रोपनी छ। उपारि अहिले देखिहाल्नु त्यो 7 रोपनीको प्लट हो। र त्यस्तै उता 10 रोपनीको उसमा काउली त्यो काट्दै काटेर हजुरले अहिले भन्नुभएको जस्तै अब कसैलाई सित्तै पठाउनु पर्ने भएपछि हामीले किन दुःख गर्नु भन्नेमा पनि लाग्यो। र यो लगभग अब कुहिएर नष्ट नै भइसकेको स्थिति छ। भनेपछि यो टमाटर कतिमा लगाउनु भएको छ तपाईँ? कति रोपनीमा? यो टमाटर यहाँ 7 रोपनी, उतापट्टि 5-7-5 12 रोपनीमा हाम्रो अहिले हेरेको प्लट पारी हेऱ्यो त्यो 5 रोपनी, यो 7 रोपनी, 12 रोपनीको प्लट भयो। 12 रोपनीमा तपाईँ टमाटरलाई टमाटरको बोट पनि अब कुहियो गयो। पारी पनि अहिले देखिहाल्नु कति पटक टिप्नु भएको छ टमाटर? पटक होइन, टिप्दै टिपिएन। टिप्नु भने काठमाडौँबाट अब हामी यसलाई त क्रिएट चाहिन्छ सर होइन, डोका यताउति भन्ने कुरा होइन। काठमाडौँबाट अब व्यापारीलाई चाहिँ क्रिएट पठाइदिएन भन्यो भने अब त्यो अस्तिनको भाडा त अघिल्लोचोटिको भाडा कसले तिर्छ थाहा भएन। अब पठाएर त के अर्थ भएर भाडासहित तिर्दिनु पर्ला भन्ने जस्तो कुराकानी व्यापारीबाट पनि आयो। अब सायद अब एउटा राज्यले किसानको उसमा चाहिँ हेरिदिएको थियो भने गाउँभरि सबै किसिमका कृषि सम्बन्धी काम गरेका जुन जति पनि सहकारी थिए होइन, तिनलाई परिचालन गरेर ग्रेडिङ गरेर केही नभए एउटा निश्चित मूल्य दिएको भए हामीले पनि मूल्य पाउँथ्यौँ र हामीलाई पनि बाँच्ने आधार हुन्थ्यो। अब एकाधिकार बजार कालीमाटीमा गयो, एकाधिकार बजार छ, न हामीले बेच्न पाउँछौँ होइन, राज्यले भने सुनिन्छ। अब अरबौँको तरकारी सङ्कलन भयो इन्डियाबाट। अब त्यो के कसरी के हो? अब हाम्रो यहाँ तरकारी नबिग्ने, इन्डियाबाट चाहिँ तपाईँ तरकारी किन्ने होइन, यस्तो मेलोमेसोमा चाहिँ तपाईँको सरकार पनि लागेको छ। हुन त फेरि किसानको पनि एउटा लिडर पनि छैन। जहाँसम्म पोल्ट्री व्यवसायहरूको, दुध व्यवसायको लिडर आफ्नो चाहिँ किसानहरूको लागि लिडरसिप गर्छ भने हाम्रो त्यो पनि देख्दिनँ होइन। अब त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई। टमाटर बाहेक 12 रोपनीमा तपाईँको टमाटर भयो, टमाटर बाहेक अरू के छ? अब यो अहिलेको सिजनमा यो नै हो। अब पछि यसमा चाहिँ हामीले करेला लगाउँछौँ, घेरौला लगाउँछौँ, लौका। बर्खामा चाहिँ प्रायः हाम्रो चाहिँ लहरे बाली नै हुन्छ। गएको वर्षमा कतिको टमाटर बेच्नु भएको थियो तपाईँ? गएको वर्षमा सुरुमा त अलिक कमै भाउ थियो। लगभग इन्ताका पोहोर हामीले 1200-1500ले काठमाडौँबाट चाहिँ कालीमाटीबाटै पनि व्यापारीले अब आफ्नो नाफा खाएर 1200-1500ले यो बेलामा हामीले टमाटर निकाल्दै पाउँथ्यौँ। र 2-3 लाख बराबरको टमाटर हामीले एक सिजनमा अब यतिमा 3 लाख बराबरको हामीले मूल्य पाउँथ्यौँ, पाएका थियौँ
होइन। अब यसपालि त यो हिसाबै नगरौँ। यसपटक लागत कति लाग्यो? यसमा समग्र यसपालिको यो काउली टमाटर गर्दा समग्र अब यसलाई मात्रै त मैले गरेको छैन होइन। लगभग अब 1.5 चान्चुन मल बिउ गर्दा 1.5 चान्चुन गएको छ। 1.5 लाख गएको छ र हाम्रो अब आफूले काम गरेर त हिसाब किताब छैन। कतिजना काम होइन? काम त हाम्रो उसमा परिवारमा 4 जना निरन्तर गरिन्छ यसमै काम गर्नु। हजुर हजुर। त्यसको हिसाब किताब केही पनि छैन सर। क्यास तपाईँको 1.5 लाख? 1.5 लाख रुपियाँ क्यास नै। अब मलहरू भनौँ न, अब विभिन्न तत्त्वका मलहरू विषादीहरू होइन, त्यो हाल्दाखेरि ओढ्ने सबै गर्दाखेरि लगभग त्यति चाहिँ खर्च भएको छ सर। एउटा दर्बिलो राज्य थियो भनेदेखि तपाईँको यसलाई त केही गर्थ्यो नि त होइन। यसलाई त जति पनि कृषि सहकारी एउटा लागेका छन् होइन, निश्चित मूल्य तिमीहरूलाई यो तिर्छौँ होइन, दिन्छौँ। यहाँ हेरौँ न होइन, यो टमाटर होइन सबै गयो। हजुर सबै नै गइसक्यो। यो त धेरै अगाडि बजार जान पर्ने हो। यो त 1 महिनै भइसक्यो त अलिअलि। यो सित्तै भने अब बारी त हाम्रो पन्छिँदैन, कसैले आएर उठाइदिएको भए कमसेकम यो बारी गनाएर त भन्ने थिएन नि त होइन। त्यो पनि स्थिति छैन अहिले। भनेपछि अब सरकारले चाहिँ तरकारी नपाएर विदेशबाट चाहिँ हामीले खरिद गरिया भनिएको छ हेर्नुहोस् होइन। यहाँ दुधको मूल्य पाउँदैन, किसानले उहाँ पाउडर दुधको लागि अब के कस्तो पाउडर दुध खरिद्छ होइन। यो कन्डिसनमा हामी छौँ सर। अब यो कसलाई दिने दोष, यस्तै परिस्थिति छ। त्यस्तै पर्दाखेरि भनेको अब बाँच्ने आधार चाहिँ लगभग अब समाप्त भने मतलब अब भन्नु न कसरी चाहिँ के गर्ने भन्ने कुरा हो। यत्र परिवार चाहिँ गर्नुपर्छ, अरू छैन। यिनीहरू नै हो काम, अरू काम छैन। अरू काम खासै छैन। घरबाट खेतमा निस्किँदाखेरि कस्तो महसुस हुन्छ? म त निक्लेकै छैन। जुन पारीको पलाउनु पनि अहिले तपाईँले देख्नुभयो, त्यहाँ किन जाने, त्यो मन गर्नको लागि किन जाने, म त गएकै छैन भन्दा पनि हो। किन जाने होइन। त्यो फेरि सम्झिकन गर्नलाई बिर्सिसकेका कुराहरू जसरी खोतल्नेको म त अब लगभग भन्नुपर्दा म त 12-15 दिनै भइसक्यो अब आउँछ। अब केही अब होला आश केही पनि होला भने लकडाउन थप्पै बजार चलेको छैन। लगभग पीडा बोध हुन्छ सर। अब मेहनत आफूले गरेको मेहनत यो गरेर लगभग वर्षभरिमा कसरी चल्ने भन्ने कुरामा लागिरहेको हुन्छ। अब यो आफूले गरेको मेहनतै पनि फर्किए पनि अब भनौँ न बराबर त भइन्थ्यो नि। यो त उल्टो घाटा भयो होइन। अब आफ्नो परिवार चलाउनु त 1 वर्ष त बाँकी नै छ। त्यो कारणले। कुन जातको टमाटर थियो यो? प्लाटिना नामको टमाटर हो। प्लाटिना हजुर जातको टमाटर। हजुर। भनेपछि एउटा बोटमा कतिसम्म फल्दो रहेछ यो टमाटर? यो लगभग 4 देखि 5 किलो फल्छ एउटा बोटमा। राम्रोसँग भयो भने, यो राम्रोसँग हामीले उठाउन पायौँ भने लगभग 5 किलोसम्म त्यस्तै बोटहरूमा हामीले 5 किलो टिप्न पाउँछौँ। अनि कति तपाईँ होइन कतिवटा बोट लगाउनु भएको थियो यसमा? यो प्लटमा 2000 छ, पारी लगभग 3000 छ। 3-2-5,000 रुपियाँ लगाउनु। यो धेरै बाक्लो लगाउनु मिल्दैन। 1-1 मिटरको दूरीमा लगाउनु पर्छ यो। 1-1 मिटरको? हजुर हजुर। के भन्ने हो र, हामीले त एउटा असल गार्जेनै पाइरहेछौँ क्या अहिलेसम्म। यदि थियो भने त यो तपाईँहरूको मिडिया आएर पनि यो हुँदा त उहाँ देखाउँदा केही पीडा बोध हुनु पर्थ्यो उहाँहरूलाई होइन। अब आफ्नो जिम्मेवारीबाट टाढा हुनुहुन्छ उहाँहरूलाई। के भन्ने हामीले? नेपाल कृषि प्रधान देश हो के लाग्छ? होइन, कृषि प्रधान देश होइन। किन? कसरी कृषि प्रधान देश भने, अब हाम्रो यहाँ बजारमा चाहिँ टमाटर कुहिरहेछ। अब काठमाडौँमा जनताले तरकारी खान पाएन र उसबाट चाहिँ इन्डियाबाट चाहिँ दैनिकी तपाईँको अर्बौँको तरकारी चाहिँ भित्रिरहेछ। कृषि प्रधान देश अब हामीले कसरी भन्न त मिलेन। उही हामी जानेर नजानेर कृषि कर्म गलतले लाग्यो आफ्नो ठाउँमा छ। तर कृषि प्रधान देश कसरी भन्ने? हाम्रो खोइ के छ? आत्मनिर्भरताको लागि केही छ? कृषि कर्म गरे बापत मलाई पनि म जस्तै युवाले चाहिँ कृषि गरेपछि अर्को मान्छेले फलानु दाइले गरेको जस्तै अथवा फलानु भाइले गरे जस्तै भन्ने चाहिँ कृषिमा मन जाने एउटा वातावरण त हुनु पर्यो नि त। त्यो त छैन। यो देखेर चाहिँ कुन चाहिँ मान्छे कृषिमा अगाडि बढ्छ भन्नु त? व्यापारीलाई आउट टिप बारी खाली गर्दा भन्दा पनि छैन क्या यहाँ। खाने होइन बेचाउँदैन, सित्तैमा लैजाउँ भन्दा पनि छैन। त्यो गरिदिएको भए अब यहाँ हामीले अब अर्को बाली लगाउनलाई त केही सहज हुन्थ्यो नि, सफा त हुन्थ्यो नि। सित्तैमा भन्दा पनि आउँदैन, कोही आउँदैन, छैन। अझै पनि केही छ, यो कसैले आएर सित्तैमा लैदियो भने म पठाइदिन्थेँ बारी खाली गर्नको लागि। देखिहाल्नु काउली पनि त्यही भनेको मैले। त्यस्तो कन्डिसन छ सर। पीडा चाहिँ कहाँनिर भयो भनेदेखि इन्डियाबाट तरकारी भित्री रह्यो, हाम्रो उसले चाहिँ पाएन, मूल्य पाएन सर होइन। कमसेकम तरकारी मात्रै रोकिदिएर, टमाटर मात्रै रोकिदिएर अथवा केही गरिदिएको भए पनि एउटा केही त हुन्थ्यो नि। तपाईँहरू यो कुराहरू आफ्नो जनप्रतिनिधि उहाँहरूलाई भन्नुभयो कहिले? भनेको छ
जनप्रतिनिधिहरू पनि यहाँका भने यही किसानै परिवेशबाट आउनु भएको छ। उहाँ हामीसँग आउनुभयो ऋषिकुमार ढकाल, उहाँको पनि 20-22 रोपनीमा उहाँले चाहिँ टनेलमा टमाटरै खेती गर्नुभएको छ। अब पीडा सबैको उस्तै छ, कसले कसलाई भनिन्छ। यस्तो कुहिराखेको बारीमा कुहिराखेको, हामी त नेपालमा त अब नेपालमा त्यति उत्पादनै हुँदैन रे, त्यही भएर इन्डियाबाट ल्याउनु पर्छ, नेपालको माग धान्नै सक्दैन भनेर अस्ति मात्रै हाम्रो मन्त्रीज्यूहरू भनिराख्नु भएको छ होइन। तर यहाँ हेर्दाखेरि म त फरक चित्र देखिरहेको छु। त्यो बिल्कुल गलत हो सर। उहाँहरूमा एउटा भिजन नभएर हो। हामी जस्तो युवाहरूलाई कमसेकम एउटा सिजनमा टमाटर गर्ने, कहाँ काउली गर्ने, कहाँ बन्द गर्ने, कहाँ पर्याप्त ठाउँ छ सर हाम्रो खेती गर्ने, र दक्ष जनशक्ति पनि छन्। अहिले सुन्छु 30 लाख मान्छे बाहिरबाट चाहिँ भित्रियो भने यसले के खुवाएर पाल्छन् भोलि, त्यसलाई कुन कर्ममा लगाउनु त भोलि? केही छ? केही पनि देख्दिनँ मैले। यसलाई निश्चित होला मानौ न, म एउटा व्यक्तिले टमाटर लाउने भएपछि मेरो जिम्मा 12 महिना टमाटर जिम्मा देख्नु सरकारले। उसलाई किन्दाखेरि के कति कमिसन पाउने, उसका व्यापारी कालाबजारी दुनियाँ दिमाना गर्नु परेको छ, उसलाई सबै कुरो गर्नु परेको छ। यहाँ किसानलाई त जिम्मा दिनु पऱ्यो नि त। तिमीले मानौ केरा खेती गर, कुनै एउटा चाहिँ प्लटमा केरा खेती गर, अनुसन्धान गर, केरा हुन्छ हुँदैन त्यो ठाउँमा, कागती रोप कुनै ठाउँमा, लिची आँप देखालो पारी हाम्रो लिची आँप पनि छ होइन, होला त्यस्तो पर्छ। कमसे ठुलोको साटो सानो खाएर पनि हामीले चित्त बुझाउँ नि, तर पर्वनिर्वाह त हुनुपर्ने थिएन नि त होइन। त्यो छैन। तर भिजन नभएको सरकार भएर यति दुःख पाइयो सर। अब अर्को पाउडर दुध चाहिँ भित्राउनु नपार, त्यत्रो रडाएको हो। पाउडर दुध भित्रियो अहिले, यहाँ किसानले चाहिँ अब दुध पोखिरहेको स्थिति छ। किसान के भन्ने हाम्रो मन्त्रीले अस्ति कुराउनी बनाऊ अरे खाउँ अरे। अब कसले किनिदिने हाम्रो कुराउनी? त्यो पनि त खरिद गरिदिने मान्छे त चाहियो नि। कति दिन खुवाउने हामीले कुराउनी? टमाटरको त्यस्तै, टमाटरको ससै भन्छ उसले, प्रधानमन्त्रीले भन्ने मैले सस बनाऊ, यो गोलबाट किन कुवाउँछौ तिमीहरू मूर्ख छौ भने, तर आफै मूर्ख। कहाँ हामीले सस केमा सिलौटोमा पिनेर सस बन्छ? खै मेसिन हामीलाई के गरिदिएको छ होइन। त्यो केही पनि छैन सर। अब यो के भन्ने, अब यसमा जति कुरा गरे कुरैको दुःख, कुरा गर्नु मात्रै हो होइन। उहाँ 12 रोपनीमा लगाइएको टमाटर र काउली सबै बजार नपाएर कुहिराखेको छ, र उहाँ आग्रह पनि गर्नुभएको छ कि यो खेतबाट सित्तैमा टिपेर लैजाऊ र खाऊ भनेर भनिराख्नु भएको छ। तर त्यो सित्तैमा लिएर जाने मान्छे पनि छैन। हो, यस्तै यथार्थ यो ठाउँको रहेको छ।